यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुनुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बहरी को घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बहरीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजो बेचिसके नपत्या हेर भनेर पानको भाँडा उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर सप्तऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान लुवाङ सुपारी समेत दियो। र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले सप्तऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातबाट पान खानु पर्ला भनी गइसकेछन्, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढाउँ भनी फिर्का उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेर रात पनासाथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना काठ कचरका इँटा धनु आदि राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दछन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागेर बिछौना इँटा चर्खा धनु सामुन्ने राखेर एक्लै बर्बर आइरहेकी गोमालाई देखेर यो गोमा ब्राह्मणी किन एक्लै कराएकी भनी सोधे। अनि ब्राह्मणी गोमाले भनिन्, हे बालकको सप्तऋषिहरू आई स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बहुलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा इँटा धनु आदिलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाहरूले पनि दिउँसो आफूले खान लगेको अन्नपात छडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। यसो गर्दा स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूलाई घाँस खोज्न धेरै पर जानु परेन, नगी चाहिँ पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घ्यली पात्रली श्री स्वस्थानी परमेश्वरी, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ्य दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी। अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पाना 8 गुड्का सुपारी 8 सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे मातामा भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन्। अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्।
मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरेँ, हाडखोड रहेछ। त्यहीँ बटुले गङ्गामा प्रवाह गरेँ अनि 10 गात्र र श्राद्ध आदि पनि गरेँ र घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरेँ। उनले केही द्रव्य लिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ गयो मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईँले मेरो मुख हेर्नु पर्दछ। तपाईँकै बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। हे पुण्य, के पुण्य कार्य गर्नुभएको छ? आज्ञा गर्नुहोस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भने, हे नवराज, थाकेर आएको, भोक लाग्यो होला, पहिले खानेकुरा खाऊ अनि खान दिन। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। तपाईँका छोरा आएपछि डाक्न पठाउनुहोला भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिट्टै आओस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु। एकचित्त भएर सुन। यस श्लोकमा सुख सम्पत्ति पाए अन्त्यमा मुक्ति मिलेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले पनि, हे माता, म गङ्गा स्नान गरेर आउँछु। अनि गङ्गामा गई स्नान गरिसकेपछि हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गङ्गाबाट हरिहर प्रकट भए। हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका छन्। त्यहाँ जानु। हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ। राजा होलास भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यो तौ शङ्ख कपाल भूषित करो, मालास्ति माला धरौ, दिव्यौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्विचक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतं सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। अर्थात् हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका श्मशान र द्वारकामा बस्ने, साँडे र गरुड वाहन हुने, 2 र 3 नेत्र भएका बलि र दक्षको यज्ञ ध्वंस गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको सफल भयो। दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएर हजुरलाई कोटि कोटि नमस्कार। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य चाहिँ तेजिला भएर घर पुगेको गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजोवन्त देखिन्छस्। त्यसै हो कि तेरो चित्तको भ्रान्ति मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गङ्गा स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई। हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज तेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याऊ, स्वस्थानी परमेश्वरीले सदैव कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भने आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। ओम इति स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा श्री स्वस्थानी व्रत कृतक वर्णनम नाम 24 अध्यायः।
पनयतु मङ्गलम्बः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्तानि देव्यै नमः।